संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई। हजुर, धेरै धेरै धन्यवाद, थ्याङ्क यू। पुण्य सर, पछिल्लो समय अब यो चाहिँ सामाजिक सञ्जालमा विभिन्न किसिमका चाहिँ अन्तर्वार्ताहरू हामीले हेर्दै गर्दा यति बेला एउटा चर्चित अन्तर्वार्ता जानेर उहाँले चाहिँ एकदमै गम्भीर कुरा गर्नुभएको छ आमा सम्बन्धी, होइन? विशाल गुरुङ भनेर चाहिँ एउटा फेसन डिजाइनरको रूपमा चिनिने सोसल मिडियामा उहाँ एकदमै एक्टिभ हुनुहुन्छ र एउटा पोडकास्टमा गइसके पछाडि उहाँले आफ्नो जन्म दिने आमालाई चाहिँ केवल मलाई यो जन्म दिने आइमाई मात्रै हो भन्ने हिसाबले डिसरेस्पेक्ट गर्नुभएको छ। यतिसम्म कि आमामा बितिसके पछाडि उहाँले बितेको बेलामा पनि भोजसम्म गरेको भन्ने कुराहरू पनि देखियो। यो उहाँको हरकत, उहाँको यो अस्वाभाविक एकदमै अमानवीय टाइपको चाहिँ एउटा स्वभावलाई कुन रूपमा लिनुहुन्छ तपाईँले? विशाल गुरुङजीलाई मैले अलि अगाडिदेखि नै चिन्दछु। एकाध कुनै फिल्मको प्रिमियरमा भेट पनि भएको जस्तो। ए हजुर हजुर हो। मलाई इन्डिभिजुअली व्यक्तिगत रूपमा पुण्यदायी भनेर रेस्पेक्ट पनि गर्नुहुन्छ। हजुर। हुन त जेन्डरको हिसाबले समाजमा जुनसुकै जेन्डरमा हामी हाइली रेस्पेक्ट गर्छौँ। एकदम हो। मेल होस्, फिमेल होस्, फिमेल होस्, जेसुकै होस्, थर्ड जेन्डर होस्, हामी सबैलाई अप्रिसिएट गर्छौँ। जस्तो एकजना भाइ हुनुहुन्छ, उमेरको भाइ नै हुनुहुन्छ, उत्सव रसाइली जस्तै उहाँको पनि आफ्नो विशिष्ट जेन्डर छ भन्ने सुनेको। हजुर हजुर हो। आई मे बी रङ बट आई थिङ्क सो। मैले त्यो इन्फर्मेसन पाएको छु। खैर, उहाँ जुन जेन्डरको भए पनि जे भए पनि फर्स्ट अफ अल ह्युमन बिइङ हो, मान्छे हो। एकदम हो। सेकेन्डमा एउटा कलाकार पनि हो, फेसन डिजाइनर पनि हो, एकदम र अहिलेको दुनियाँमा चम्किएको सेलिब्रिटी पनि हो। उहाँलाई राम्रो एडमायर गरिरहेको थिएँ, राम्रो उहाँलाई तारिफै गर्थेँ। उहाँको भिडियोजहरू आइरहेको हुन्थ्यो, खास गरी यङ जेनेरेसन युथहरूको हार्ट बिट पनि हुनुभएको थियो। अचानक म त्यसलाई अनफर्चुनेटली नै भन्छु, अनफर्चुनेटली उहाँको एउटा इन्टरभ्यू आएपछि म सक्ट भएँ। एकदम हो। पहिला त मैले आफैलाई चिमोटी, कतै यो विशालको हो कि होइन भनेर हेरेँ। विशालजीको हो कि होइन भन्दा धेरैचोटि हेर्दा उहाँकै रहेछ। एक होइन, दुई होइन, धेरै मिडियामा त्यस्ता बयानहरू आयो। स्पेसली तपाईँले भने जस्तै आमा, यो शब्द सम्झिँदै मेरो आँखाभरि आँसु आउँछ, गह भरिन्छ। मैले त उही आफ्नी ममतामयी प्यारी आमालाई गुमाएको म आज पनि ती दिनहरू रिमाइन्ड गर्छु। यही घाटप्रति आमालाई अन्तिम दाह संस्कार गर्न दागबत्ती दिएको थिएँ। त्यो घाट, त्यो चिता मलाई अहिले पनि थाहा छ। त्यहाँ जाँदा म सधैँभरि भावुक हुन्छु र आमाको स्मृतिमा म एकदम भावविह्वल हुन्छु र हरेक दिन बिहान उठ्न साथ म आमा र बुवाको अनि मेरो स्वर्गीय दादाको तस्बिरलाई ढोक्छु। बेलुका जाँदा पनि ती तस्बिरहरू हेरेर आशीर्वाद माग्छु। यस्तो लाग्छ कि तारा बनेर मलाई हेरिरहनु भएको छ र संरक्षण गर्नुभएको छ। हेर्नुहोस्, यदि मैले आमा गुमाउँदैन थिएँ भने अहिले म संसारमा सबभन्दा बढी पूजा गरेर मेरो आमा बुवालाई राख्थेँ। मैले धेरै मिस गर्छु, आई मिस सो मच। तर विशाल गुरुङ आमा भइकन पनि ती व्यक्ति हुन् जसले आमालाई घृणा गर्छन्। दुनियाँमा आमाको महिमा अपरम्पार। उनले त आमाको मृत्युमा अब यहाँ भन्न त बडा अचम्म हुन्छ। आमा बित्दा आइन् त, मासु नै खाएँ, रक्सी नै खाएँ भनेका छन्। मादक पदार्थ किन भाइ? तपाईँको आमा हुनुहुन्थ्यो भने तपाईँ 9 महिना गीत सम्झिनुहुन्छ। गर्भको मुटुमै खोपेर बचाइराख्यौ आमाको न्यानो। यो गीत सुन्दा मलाई एकदमै यदि मृत्यु हुन् भने उनीहरू पितृ देवता हुन्, यदि जीवित छन् भने धरतीको सबभन्दा ठुलो देवता उनीहरू नै हुन्। ती आमा बुवाको जीवित हुँदा पनि आशीर्वाद चाहिन्छ। आमाको काख अरूको लाख भन्छ। आमाको महिमा अपरम्पार। हजारौं जीवना भएका शेष नागले पनि आमाको वर्णन गर्न सक्दैनन्। आमा दिदी बहिनी, एउटी नारी दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, सब कुछ हुन्छ, तर फेरि ऊ आमा पनि हुन्छ। आमा जननी स्वरूपमा सबभन्दा महत्त्वपूर्ण हो। त्यस कारणले गर्दाखेरि म आज पनि भन्छु, आमाको अपमान भनेको तपाईँको जिन्दगीकै सबभन्दा ठुलो अभिशाप हो। र यी विशाल भाइले के बोलेका रहेछन्, आमालाई कसरी डिसरेस्पेक्ट र आमाको कसरी
अब हैन, मृत उहाँसँग त आमाको- पहिला एकजना हाम्रो ऋषि धमला पत्रकारको चाहिँ उहाँको मिसेस एलिजा गौतमसँग एलिजा। पनि हैन दोस्ती साथी भएको भिडियोहरू पनि धेरै देखाइदिनु हो ऋषि धवलाजीको पत्नी मेरो बहिनी एलिजासँग पनि छ होइन, व्यक्तिगत रूपमा फरासिलो हुनु होला, मिजासिलो हुनु होला, एकदम। सेलिब्रेटी हुनु होला, फ्यासन डिजाइनर हुनु होला, उहाँ एकदमै राम्रो प्रगति गरिरहेको व्यक्ति हुनुहुन्छ होला, एकदम। आई फिल सो। तर आमाको विषयमा यो भनेको कुरा मलाई 1000 ताली आओस् या गाली एकदम, म पर्वाह गर्दिनँ, तर यो कुरा होला आमाको अब गल्ती होला, कमजोरी होला होइन, त्यो यस्तो जस्तो हो कि भयो। आमा भने धरती हो नि। हो, आमा भनेको जननी हो। एकदम। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता छ। त्यस्ती महान आमाको अपमान भनेको आफ्नोलाई अभिशाप श्राप बराबर हो। के बोलेछन् त यी महानुभावले, विशाल गुरुङले एकचोटि हेर। मेरो बाबाको पहिलो श्रीमती, मलाई आमा भन्न मनै लाग्दैन कि किन त्यो भन्न, जन्म दिने मानिस भन्नु मन लाग्छ होइन, जन्म दिने आइमाई भन्छु म त अझै होइन, नेपाली ठेट वर्ड भन्ने हो, मलाई जन्माउने आइमाई भन्छ क्या। मलाई जन्माउने आइमाईले छोडेर गइसकेपछि बाबाको पीडा, लाउरे मान्छे घरमा किचन सम्हाल्न त जानेको हुँदैन नि त होइन, भात पकाउन पनि आउँदैन, यस्तो नमिठो खाना, अहिले पनि नमिठो बनाउनुहुन्छ मेरो बाबाले खाना कि अहिले पनि नमिठो, बुवाको पनि नमिठो खाना बनाउनुहुन्छ मेरो बाबाले। यो संसारको सबैभन्दा नमिठो बनाउने खाना भनेको मेरो बाबा हो जस्तो लाग्छ कि उहाँलाई खानाको केही आइडिया छैन ल है। अनि कहिले पातलो नुन बेसार मात्र हाल्ने होइन, कस्तो नमिठो खाना खान्थ्यौँ कि बाबा र मैले। उहाँले त्यो अहिले आएर चाहिँ जे होस् नजानी भए पनि उहाँले आफ्नो छोराको पेट भर्नुपर्छ भनेर त्यसरी पकाएर उहाँले खुलाएको मलाई याद छ। त्यो टेस्ट जतिसुकै नमिठो भए पनि भोको पेट त खानु पर्यो नि बच्चाले होइन, खाइन्थ्यो बाउ छोराले। र अझै पनि मलाई याद छ एक दिन मेरो बाबा चाहिँ के भएको अनि बाउ छोरा खाँदै थियौँ होइन, खाँदै थियौँ। त्यो खाने बेलामा चाहिँ म उहाँको अपोजिटमा बसेको थिएँ, भुइँमा बसेर खाथ्यौँ। हामी यसरी बसेका थियौँ, म यताबाट बाबालाई नि, बाबाले मैले त्यो सानो हातले खाँदै गरेको देख्दाखेरि उहाँलाई त्यो मनमा लाग्यो। उहाँलाई विशेष रिस उठेको भनेको बुवालाई छोडेर गइसके पछाडि बढी मात्रामा चाहिँ त्यो भिडियो पनि मैले यहाँ खोज्न सक्छु। आमाको विषयमा अझ अपमानकारी शब्दहरू प्रयोग गरेको छ। एकदम यो त साधारण हो, अब हुन त सबैलाई थाहा छ होइन। यो भिडियो पनि म खोज्दैछु। हजुर अब तपाईँको चाहिँ भनौँ न पुट्ने सर, अब जुन हिसाबले अब यो किसिमको इन्फ्लुएन्सरहरूले यस्ता खालको अभिव्यक्ति दिँदै गर्दाखेरि यसले समाजमा कस्तो खालको म्यासेज जान्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रह्यो। आमा मर्दा मासु बियर खाएर पार्टी गरे। मोडल विशाल गुरुङको अन्तर्वार्ताले सामाजिक सञ्जालमा ल्यायो महाभूकम्प। आक्रोश कि लुकेको ठुलो पीडा, बहस सुरु। हाम्रो समाजमा आमालाई धरतीकी देवी मानिन्छ, तर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको मोडल विशाल गुरुङको अन्तर्वार्ताले हरेक नेपालीलाई स्तब्ध बनाएको छ। विशालले अन्तर्वार्तामा एउटा यस्तो सोच्नै नसकिने कडा अभिव्यक्ति दिएका छन् जसले इन्टरनेटमा ठूलो बहस सिर्जना गरेको छ। अब यहाँ के भनेका रहेछन् उनको मुखारबिन्दबाट सुनौ। हजुर यहाँ छ कोरोनाको आमा मर्दा कोरोनाको टाइममा हो, भनेपछि लकडाउन केमा उहाँलाई पाठेघरको क्यान्सर भएको रहेछ, फाइनल स्टेजमा रहेछ। अनि हस्पिटलमा छ, छोरा भेट्ने भनेर छ, आइदिनु पर्यो, लास्ट स्टेजमा छ। म गएन, इच्छै भएन। त्यो बेलाको स्टाटस हेरेको थिएँ मैले, इच्छै भएन। उहाँ बित्ने दिनमा म यहीँ थिएँ, बालुवाटारमा थिएँ। त्यो दिनमा करिश्मा मानन्द दिदीहरूसँग चाहिँ मेरो राम्रै सर्कल छ। उहाँ हामी चाहिँ एउटा सानो मिटिङको लागि बालुवाटारमा भेट्ने भनेर चाहिँ टाइम्स स्क्वायर क्याफेमा चाहिँ हामी भेट्ने भनेर गइरहेको थियौँ। त्यो बेला फोन आयो मेरो बाबाको, कहाँ छस् बाबु भन्ने कुरा भयो। म यता छु, एउटा मिटिङमा जानु लाग्यो। पार्टी गरे आज अरे बाबाले होइन, किन के भयो? त्यो त मर्यो नि, नाम पनि लिनु भएन, त्यो त मर्यो नि भने। पार्टी गर बाबु आज होइन। मलाई मेरो बाबाले उहाँको पहिलाको श्रीमती जसले मलाई जन्म दिएको थियो, उहाँ मर्ने दिनमा होइन,
त्यो त मरेछ पार्टीको बाबु आज भन्दाखेरि उहाँको पनि के थियो होला क्या मनमा, कति पीडा लुकाएर राख्नु भएको थियो होला होइन। हुन त म सानोमा मैले मेरो 80को इन्टरभ्यूमा पनि भने सबैले आमा रोएको सबै सन्तानले देखेको हुन्छ, तर कमै सन्तान हुन्छ जसमा कोरोनाको टाइममा हो। यहाँ उहाँले अझ यो टुक्रा रहेछ, यसो भनेको कुरा चाहिँ मासु रक्सीको बियर पार्टी गरियो भनेर भन्नुभएको छ। यो अघि पनि हामीले समाचार हेऱ्यौँ। अब यस्तो रहेछ, विशालको ठुलो गुनासो भने चाहिँ उनको आमाले जन्माएको केही समयपछि उनको बुवा र उनको आमालाई छोडेर कतै बिहाबारी गरिन् वा सिङ्गल ममको रूपमा बसिन् र त्यो फिल गरे रहेछन्, लोन्ली फिल। तर यसको मतलब यो हो कि विशाल बाबु अथवा जे भनौँ विशालजी, तपाईँको आमा हुनुहुन्न थियो भने यो धरतीमा तपाईँ जन्मिनुहुन्न थियो। तपाईँलाई 10 माससम्म कोखमा राखेर हुर्काउनु भयो। तपाईँलाई हमेसा टाढा भए पनि उहाँले प्यार दिइरहनु भयो, माया दिइरहनु भयो। हो, तपाईँलाई आएर सुमसुमाउनु भएन, तपाईँलाई त्यो ढङ्गले लाड प्यार भौतिक हिसाबले टाढा होला। त्यो एउटा कमजोरी पनि थियो होला, एउटा महान आमाको गुण थियो होइन। तर हेर्नुहोस्, आमा स्वरूपा अङ्ग्रेजीमा मदर भन्छ, नेपालीमा भन्छ र हिन्दीमा मा भन्छ, संस्कृतमा जननी। मैले भनिहालेँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, मदर एन्ड आर ग्रेटर देन हेवन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। एउटी नारी आमा स्वरूपा जननी स्वरूपमा सबैभन्दा उत्कृष्ट हुन्छ। मैले तपाईँलाई यहाँ आमा सम्बन्धी एउटा कहावत पनि भनौँला जाँदा जाँदै अन्तिममा म यति भन्छु कि म मान्छु तपाईँलाई, तपाईँको परवरिश राम्रो भएन, तपाईँ हेपिनु भयो होला, तपाईँले गोद राम्रोसँग लिन पाउनु भएन होला, तपाईँको बुवाले पनि ती आमाकै जस्तो भूमिका खेलेर तपाईँलाई हुर्काउनु भयो होला। अब यहाँनिर के छ भने आमाको महिमा अपरम्पारै हुन्छ। वास्तवमा आमा देवी हुन्, साक्षात देवी। उनी लक्ष्मी हुन्, सरस्वती पनि हुन्, काली पनि हुन्, सबै। तर आमाको बारेमा त्यस्तो पापी चित्त तपाईँले किन लिनु हो? तपाईँलाई आशीर्वाद लागोस्, पोल्यो भने नि त्यो मान्छेले कहिले पनि क्षणिक प्रगति गरे पनि लङ लास्टिङ प्रगति गर्न सक्दैन। त्यो ग्रहको हिसाबमा पनि असर गर्छ नि होइन? ग्रहको हिसाबले पनि असर गर्छ। नजाने अब के शत्रुता हो। हुन त केही निष्ठुरी छोराहरूले आमालाई हत्या पनि यो जेनजी आन्दोलनमा रवि लामिछाने जिन्दाबाद भन्दै हिँड्ने एकजना भाइले यहाँ तपाईँको धादिङमा गएर आमाको हत्या गरेछ। त्यो चाहिँ कुन जन्मको शत्रु थिए, किन गरे भन्ने कुरो खोतल्नुपर्छ। त्यसका पछाडिका कजहरू हुन्छ। यस्ता अपराधी निष्ठुरी छोरा पनि थिए जसले आमाको हत्या गरे। तपाईँ कल्पना गर्नु, आमा बित्दाखेरि श्रद्धाका आँसुहरू झार्ने, असोज बार्ने, विधिपूर्वक वैदिक विधि अनुसार क्रिया गर्ने र शोकमा रहने बेलामा उनी त पुरै खुसी रहेछन्। कतिको रिस होला के, त्यो कति मर्दै नमर्ने इख र रिस होला। म त छक्कै परि, मलाई ताजुब लाग्यो, मलाई अचम्म लाग्यो। र विशाल गुरुङ भाइको यो कुरा सुन्दा अझै पनि उहाँलाई आदर्श मानेर बस्ने मान्छे रहेछन्। उहाँले के लेसन दिन खोजेको? यस्तो केस धेरै छ। तर आमा अन्तर्विवाह गरेर गए पनि सन्तानको बारेमा उनले हुन्छन्, सधैँभरि त्यो पिरल्लोमा हुन्छन्। एउटी आमा सन्तानको पीडाले रातभरि निदाउँदिनन्। सन्तान बाहिर हुँदा कठैबाट मेरो बाबु तिमीले के खायो होला भन्छन्, चिन्ता लिन्छन्। आफू आदि घाँस खाएर पनि सन्तानलाई खुवाउँछिन्। म तपाईँलाई एउटा सानो कहावत भन्छु, आमाको महिमा कसरी अपरम्पार छ भन्ने कुरो। एउटा छोरो निन्याउ र मुख लिएर आमा समक्ष हाजिर हुन्छ। आमालाई त छोरोको अनुहार हेर्दै थाहा हुन्छ नि, उनले फेस रिडिङ गर्छिन्। बाबु तिमीलाई के चिन्ता भयो? अनुहारमा उदासीको बादल छाएको देख्छु, किन यस्तो चिन्तित भनेपछि आमा म बताउन सक्दिनँ भने। बाबु भन, तिम्रो हरेक खुसीको लागि म त्याग गर्न तयार छु, तिम्रो खुसी नै मेरो सर्वस्व हो भन्छन्। आमा अब म कसरी भनौँ, एक निष्ठुरी प्रेमिकाले आज तपाईँको कारणले हमेसाको निम्ति मलाई धोका दिने लक्षण देखाइन् भनेपछि के भयो बाबु भनेपछि यिनी भो आमा नसुनौ, अब उनी परम रूपवती छिन्, म उनलाई भुल्न चाहन्छु, भुल्ने कोसिस गर्दैछु। उनले चाहिँ तिमी आमालाई बढी माया गर्छौ कि मलाई भनेर सोधिन्। मैले स्वाभाविक रूपमा म आमालाई गर्छु भनेपछि ल तिमीसँग म अब सम्बन्ध गाँस्दिनँ भनिन्। तर अन्तिममा उनले एउटा शर्त राखिन् साँच्चै, अनि मैले भने तिमीलाई पनि माया गर्छु उत्तिकै भनेपछि तिमी आफ्नो आमालाई भन्दा मलाई बढी माया गर्छौ भने तिम्रो आमाको मुटु चाहियो मलाई भनेर
कठोर शर्त राखिन् भन्ने बित्तिकै आमाले 1 मिनट पनि नसोचिकन छेउमा भएको खन्जर अर्थात् छुराले वाप्पै मुटुमा खोप्छिन् र 2 फ्याक हनुमानजीले जस्तै छाती बनाएर मुटु दिन्छन्। बाबु यो लिएर जाऊ, तिम्रो त्यो प्रेमिकालाई सदाको लागि खुसी राख्नु, तिम्रो खुसी नै मेरो सर्वस्व हो, म माथिबाट हेरिरहँला भनेर त्यो मुटु दिन्छन्। तप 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 रगत चुहिएको हुन्छ, छोरो स्तब्ध हुन्छ, मुटु त आयो हेरेर जान्छ, एक ठाउँमा गएपछि डङडङ लड्छ ठेस लाएर, अनि आमाको मुटु बोल्छ, छोरा तिमीलाई साह्रै ठुलो चोट लाग्यो होला, तिमी राम्रो सजाऊ है भनेपछि उसलाई यस्तो लाग्छ कि आमा भनेको त्यस्तो हुँदो रहेछ। आमाको स्नेह, आमाको माया अतुलनीय हुन्छ, निस्वार्थ हुन्छ। म्याक्सिम गोर्कीले मदर भन्ने उपन्यास लेखे, त्यही मदर उपन्यास सर्वोत्कृष्ट रूपमा बिक्री भएको उपन्यास मानिन्छ। करोडौं कपी अहिलेसम्म विश्वमा बिक्री भएको रसियन राइटरको त्यो उपन्यास। त्यही कारणले सायद 1925मा क्रान्ति हुन सक्थ्यो, 1917मै रसियन बोल्सेविक क्रान्ति हो। आमाको विषयमा धेरै मदर इन्डिया जस्तो फिल्म बनाएको छ, यहाँ पनि बनाएको छ हैन हो। त्यो आमाले त्यसो, आमाको मुटुले त्यस्तो बोलिसकेपछि उसको पनि मुटु फुटेर आयो र ऊ बेहोस-तुल्य भएर ऊ नजिकैको खोला देख्यो, त्यहाँ हाम फालेर आत्महत्या गरेर आफ्नै स्वर्गीय आमालाई माथि भेट्न गयो भन्नासाथ यहाँनिर आमा भनेको त्यस्तो पवित्र महत्त्वपूर्ण महान नारी स्वरूपा। आफ्नै आमाको स्मृतिमा मान्छेहरू कति रुन्छन्, आमालाई कति मिस गर्छन्। अब यो व्यवहारलाई, यो अभिव्यक्तिलाई तपाईँको एउटा निर्दयी अथवा क्रूर भन्न मिल्छ? अब एउटा निर्दयी सन्तान भन्नु पर्यो, निर्दयी सन्तानै हो। किनभने आमा जे जस्तो भए पनि मैले यस्तो इन्टरभ्यू कमसेकम सेलिब्रेटीबाट अपेक्षै गरेका थिइनँ। कुनै पनि सेलिब्रेटीको यस्तो इन्टरभ्यू आएको मलाई आजसम्म थाहा छैन। तर उहाँको किन आयो? उहाँको आमाले उहाँलाई घाइते बनाएको त होइन, त्यही त उहाँलाई बितेको दिनमा त अझ करिश्मा महान्द्र जस्तो सेलिब्रिटीसँग भेटघाटको तय भन्ने खालको कुरा त्यो तय भयो। त्यति मात्रै होइन, उनको बुवाले त अब आफ्नै पत्नी ठाने, अब घृणा गरे, बेग्लै कुरा हो, नगर्नु पर्थ्यो। हेर्नुहोस्, आफूसँग छुट्टा बिन्दी भएर गएको श्रीमतीको पनि प्यार हुन्छ, माया हुन्छ एकदम हैन। त्यो कमसेकम बितेको दिन त शत्रुको पनि मलामी जान्छन् मान्छे, तर त्यो उनको बुवाको जिन सरेछ जस्तो लाग्यो, कठोर रहेछन् एकदम हैन। मानवीय पक्कै पनि यो मानवीय पक्ष कमजोर भयो र विशाल दाइलाई अरू कुरोमा मेरो केही आलोचना र गुनासो दुखेसो छैन। कृपया यो अभिव्यक्ति सच्याउँदै तपाईँले क्षमा पूजा गर्नुहोस्, आमासँग माफी माग्नुहोस् स्वर्गीय आमासँग, र पब्लिकली मिडियामा कृपया आमालाई फेरि सम्मान गरेको भिडियो हेर्न पाइयो, त्यही त बन्द गरियोस्, लेख्नुहोस्। र कोरोना कालमा त्यो पनि क्यान्सर भएर 3rd स्टेजको क्यान्सरमा पुगेको बेला व्यवस्था गरेको कुरा छ। यो साह्रै नै मेरो मन त कटक्कै खायो, कस्तो छोरा हो उहाँ। हेर्नुहोस्, होइन यो समाज पनि इभान तुर्गेनेभले फादर एन्ड सनमा विश्व प्रसिद्ध राइटर इभान तुर्गेनेभले अब सुपुत्र हुन्छन् कुपुत्र हुन्छन् भनेर छोराहरूको क्याटेगोरी वर्णन गरेका छ। छोरीहरू पनि सुपुत्री हुन्छन् कुपुत्री हुन्छन्। त्यस कारण विशाल सेलिब्रेटी फ्यासन डिजाइनरले कमसेकम यो कुरा पनि मांसाहारी हुने त्यो दिन भनेपछि योभन्दा यो त एक प्रकारको राक्षस एकदम दानवीय स्वभाव। कुनै साँच्चीकै मान्छे यतिखेर समाजमा एकदमै निर्दयी बन्दै गएको देखिन्छ हामीले, मानवीय हिसाबले त्यो देखियो। अर्को एउटा तपाईँको सामाजिक सञ्जालको घटना म तपाईँलाई सम्झाइहाल्छु। यति बेला एकजना तपाईँको चाहिँ मगर गाउँको एउटा युवक मगरले गोरु जोत्दै गरेको अवस्थामा गोरु हिँड्न नसकेपछि, गाह्रो भएपछि त्यो गोरुलाई तपाईँको खाल्डो खनेर पुरै आधी टाउको पुरेर तपाईँको त्यहाँ चाहिँ सास थुन्नेसम्म र माथिबाट एकदमै मरणसन्न हुने गरी पिटेको दृश्य पनि हामीले देख्यौँ। यतिखेर पुलिसले पक्राउ गरेको छ भनेको यो किसिमको अमानवीय हरकत के हिसाबले गर्छन् भने विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको रक्त पिपासु हुन् उनीहरू। त्यस्ता मान्छे अपराधी हुनु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यस कारण अपराधीलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता म राख्छु। र त्यो मान्छे पशुप्रति होइन, अब शास्त्रीय हिसाबले जाँदा कुनै जन्मको शत्रुता निकाल्यो। अब अहिले हेर्दा उसले अमानवीय काम गर्यो। मान्छेहरू एकदमै अहिले डिप्रेसनमा छन्, अत्यन्तै तनावमा छन्, यो बेग्लै कुरा हो, एन्जाइटीमा छन्। तर त्यसको मतलब धैर्यता राख्नुपर्छ, इमान्दारिता राख्नुपर्छ। बिचरा त्यो निर्दोष प्राणी गोरु कुकुर भनेका मान्छेका हमेसा काम लाग्ने जीव हुन्। उसले जोतिएर आफ्नो गर्दन दिएर तपाईँको बाली नाली
सपार्नको लागि योगदान गरिरहेको छ। त्यस्तो महान गोरु त महान हो नि, त्यस्तो महान जीवलाई त्यसरी पुर्नु हुन्छ, ठुलो पाप लाग्छ। या त कतिपय गोरु काटेर खानुपर्छ भनेर जिकिर गर्दैछन्। गाईको सन्तान हो गोरु, त्यस कारणले गर्दाखेरि यो ठुलो पाप हो। यो त्यो मान्छेले पनि क्षमा पूजा गर्नुपर्छ। अब पक्राउ परेको छ, तपाईँको कारबाही पनि हुन्छ होला नि? त्यो अब नेपालको प्रचलित ऐन नियम कानुन अनुसार कडाभन्दा कडा कारबाही हुन्छ। हजुर, हस्। यतिखेर जुन देशको प्रधानमन्त्री बालन शाहले जुन संसदमा दिएको अभिव्यक्तिलाई लिएर देशभर चर्को रूपमा विरोध भएको छ, आन्दोलन भइरहेको छ, राखे जुलुसहरू भइरहेको छ। बालन शाहले संसदमा गएर माफी माग्नु पर्यो, संसदबाट रेकर्ड हटाउनु पर्यो भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? अब बालेन्द्र शाह उर्फ बालन शाहजीले जुन अभिव्यक्ति दिनु हो, हजुर, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हङ्गामा मच्चाएको छ। हजुर, म तपाईँलाई एउटा भिडियो इन्डियन मिडियाको सो गर्न चाहन्छु। आज बालन शाहको कारण, प्रधानमन्त्रीको कारण हामीले नर्वेको एउटा उदाहरण छ। नर्वेको एउटा परराष्ट्र मन्त्रीले बोल्न नजान्दा त्यसको भाग गुमाउनु परेको डेनमार्कले कब्जा गरेको थियो। अन्तर्राष्ट्रिय अदालत आइसिसीमा त्यो प्रमाणको रूपमा पेश गरिएको थियो। म तपाईँलाई के भन्न चाहन्छु भने, अब हेर्नुहोस् यहाँ, म तपाईँलाई त्यो भिडियो पनि देखाउँछु इन्डियनको। हामी कति लज्जित भएका छौँ, पहिला यो चर्चा गरौँ। किसी देश का प्रधानमंत्री संसद में बयान दे और उसी देश का विदेश मंत्रालय को डैमेज कंट्रोल करना पड़े, इससे ज्यादा किसी प्रधानमंत्री के लिए शर्मिंदगी और किरकिरी की बात क्या हो सकती। नेपाल के प्रधानमंत्री बालन शाह ने नेपाली संसद में खड़े होकर एक ऐसा दावा कर दिया था जिसकी उम्मीद किसी भी मैच्योर लीडर से नहीं की जा सकती। सुनिए क्या कुछ कहा था बालन शाह ने। भारतले नेपालको जग्गा मात्र हैन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। कि बालन शाह के इस गैर जिम्मेदाराना बयान ने अंतर्राष्ट्रीय स्तर पर काला पानी और लिपुलेख जैसे मामलों पर नेपाल के सालों पुराने दावों को कमजोर कर दिया है। नेपाल के प्रधानमंत्री बालन शाह ने नेपाली संसद में खड़े होकर एक ऐसा दावा कर दिया था जिसकी उम्मीद किसी भी मैच्योर लीडर से नहीं की जा सकती। सुनिए क्या कुछ कहा था बालन शाह ने। भारतले नेपालको जग्गा मात्र हैन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। भारतले नेपालको जग्गा मात्र हैन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। जैसे ही बालन शाह ने बयान दिया, खुद नेपाल के भीतर मानो सियासी भूचाल आ गया। विपक्षी दल, पूर्व नौकरशाह, सीनियर डिप्लोमेट सब बालन शाह पर टूट पड़े। नेपाल की राजनीतिकों का कहना है कि बालन शाह के इस गैर जिम्मेदाराना बयान ने अंतर्राष्ट्रीय स्तर पर काला पानी और लिपुलेख जैसे मामलों पर नेपाल के सालों पुराने दावों को कमजोर कर दिया है। हालत ये हो गई कि नेपाल के विदेश मंत्रालय को खुद आकर अपने प्रधानमंत्री के बयान पर सफाई देनी पड़ी। नेपाली विदेश मंत्रालय ने सफाई देकर कहा कि प्रधानमंत्री बालन शाह। अब सुन्नुहोस्, भारतीय मिडियाहरू के भन्छन् भने बालन शाहको यो अभिव्यक्तिले नेपालको राष्ट्रियता लज्जित भएको छ, नेपालमा पुरै हड्कम मचिएको छ र भारतीयहरूलाई हँसाएको छ, जग हँसाएको छ। र कालापानी लिपुलेख हिम्पियाधुराप्रति नेपालको वर्षौंदेखिको दाबी, यो हाम्रो टेरिटोरी भूभाग हो भन्ने दाबीलाई कमजोर बनाइदिएको छ भन्ने कुरा। यो मुद्दा चाहिँ कमजोर भयो हैन, अन्तर्राष्ट्रिय अदालतमा, अन्तर्राष्ट्रिय न्यायालयमा जाँदा हामी नहोस् भन्छौँ। तर यदि यही नर्वेको नजिरलाई पक्रेर 1919 को जुन नजिर थियो, नर्वेले आफ्नो भूभाग एउटा मन्त्री कतै हामीले पनि अब हामी भगवान श्री पशुपतिनाथका कामना गर्छौं कि हामीले हाम्रो जमिन गुमाउनु नपरोस्। यतिखेर रवि लामिछानेले कतै गुप्त रूपमा लिपुलेख बुझाउने गरी सम्झौता गरेर आफ्ना प्रधानमन्त्री बनाउनको लागि चाकडी त खुसामदी त गरेका छैनन्। गिरिजाप्रसाद कोइरालाले 2048 सालमा भारत जाँदा गोप्य रूपमा टनकपुर सम्झौता गरे जस्तै रवि लामिछानेले त्यो खेलफड्को त गरेनन् भन्ने छ। अब यहाँ बेर्नु निस्किने गरी टेलिभिजनमा ट्याउ गर्थे, मोदीलाई सत्तो सराप गर्थे अनि कालापानी लिपुलेखको कार्यक्रममा त ग्रेटर नेपालको नक्सा नै बिछाएका थिए। ग्रेटर नेपाल आज त्यही रवि लामिछाने उग्र राष्ट्रवादको काम छैन भन्दैछन्। यिनीहरू मैन्जै पगिसके, यिनीहरूलाई सत्ता भन्दा केही पनि चाहिँदैन। र यो रासपावाला मान्छेहरूले एउटा घिनौना घटिया काम के गरिरहेका छन् भने नक्कली फेक प्रमाणहरू कलेक्सन गर्दै लाजमर्दो आपत्तिजनक र देशको सार्वभौम सत्तामाथि नै पार गरेर नक्कली प्रमाणहरू जुटाएर नेपालले भारतको जमिन मिचेको भनेर हिँड्दैछन्। के साँच्चै हामी नेपाली चाहिँ अर्काको भूमि कोतर्ने त्यस्तो हो? लुटेर हो होइन, यिनीहरूले के गलत परिभाषा गरेका छन् भने भाइ यो नेपाल सुन यो नेपाल यो भारत हो, यो बीचको भागलाई 10 गजा छोडे हुन्छ, 20 गजा हुन्छ। यो बीचमा ल्यान्ड इन्क्रोचमेन्ट भन्छ, क्रस बोर्डर होल्डिङ भन्छ अनि ल्यान्ड अकुपाइड भन्छ। यो चाहिँ 10 गजाको, तर
अतिक्रमण भने कस्तो हो भने जसरी भारतले नेपालको पूर्वमा पशुपतिनगरदेखि पश्चिममा तपाईँको महाकाली दार्चुलासम्म 80,000 हेक्टर जमिन भक्तपुर जिल्लाभन्दा ठुलो टेरिटोरी मिचेको छ। ठाउँ ठाउँमा जङ्गे पिलर उखालेको छ। उसले मिचेको मात्रै छ होइन, त्यो मिचेको जग्गालाई उसको नक्सामा देखाएको छ, याद गर्नु। अनि नेपालको काला पानीमा उसका सेनाले बुट र बन्दुक बजार्छन्, हो त्यसलाई चाहिँ अतिक्रमण भन्छ। तर बालेन शाहले नेपालले जमिन मिचेको छ भन्नु यो वाहियात झुटो। तर अतिरञ्जित प्रचार 1 इन्च पनि नेपालले जग्गा मिचेको छैन भनेर केपी शर्मा ओलीज्यूले भन्नुभयो, स्याबास हो। कुनै पनि ठाउँमा मिचेको छैन। राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध, नेपालको भौगोलिक अखण्डता विरुद्ध हामी कसैको 1 इन्च जमिन पनि लिँदैनौँ, 1 इन्च जमिन पनि गुमाउँदैनौँ भन्ने मान्यता राख्नु पर्नेमा बालन शाहका समर्थकहरूले के भन्दैछन्, जे बोले सही बोले ठिक बोले वाह वाह गरिरहेका छन्, प्रमाण खोजिरहेका छन्। त्यही भएर म भन्दैछु राष्ट्रपाललाई जनताले बहिष्कार गर्नुपर्छ। भोलि राष्ट्रवादी छोड्नेको लहरो चल्छ त, त्यो पार्टी सबैले छोड्नुपर्छ। त्यो त चीनमा च्याङ्काई सेकको कोमिङताङ पार्टी भन्दा नि घटिया पार्टी हो। यस्तो पार्टी विश्वमै छैन। त्यो पार्टी जसले रीतिले त होइन यो आफ्नो अहिले यो त सकिन्छ, यो सकिनै पर्छ। रासपा भन्ने पार्टी विघटन हुनु नै राष्ट्रिय एउटा देशको लागि राष्ट्रको लागि किन यति तल प्रधानमन्त्री र पार्टीलाई बचाउने नाममा यिनीहरूले देश भाडमा जाओस् भनेर अब यिनीहरूले त के गर्दैछन् भने बालन शाहले अब मिचेको भनेपछि त जमिन दिएलान्, भोलि दिन्छन् भन्नेमा पुगिसक्यो। यदि भारतले हाम्रो भूमि खोइ भनेर आयो भने चाहिँ बालनले कहाँको भूमि दिन्छन्? अहिले यस्तो हो भाइ, म तपाईँलाई गहिरो कुरो बताइदिन्छु। अब नेपालको प्रधानमन्त्रीले त भनिहाले, उनले आवेशमा भनेका थिए भने अहिलेसम्म संसदको रेकर्डबाट त्यसलाई हटाउनको लागि भन्थे र उनी संसदमा आएर माफी माग्थे। उनी डेग चल्दैनन्, उनको त कुर्सी झन् बलियो हो। इन्डियाले त आशीर्वाद दियो, अमेरिकाको पहिलेदेखि उनलाई आशीर्वाद छ। त्यसकारण उनले सोचेर विचार गरेर कुनै पनि चिज नखाइकन होस् हवासमै बोलेको कुरा हो। कसैले यसमा बेहोसीले बोलेको भनेर नभन्नु, एकदम स्ट्राटेजिकल होइन। चिप्लिएको भए माफ मागिहाल्छन्। स्ट्याटस लेख्थे, संसदमा आउँथे, तर अब माफी माग्ने र राजीनामा दिने काम एकसाथ गर्नुपर्छ उनले। होइन भने संसद चल्न नदिने गरी प्रतिपक्षहरू खास गरी हर्क साम्पाङ नेकपा एमाले लगायतको पार्टीहरू काङ्ग्रेस सहित मोर्चाबन्दी गर्नुपर्छ। जबसम्म प्रधानमन्त्रीले राष्ट्रको हित विपरीत बोलेको कुरामा आई एम सो सरी, मैले यो वचन फिर्ता लिएँ भन्दैनन्, जबसम्म संसदको रेकर्डबाट हटाइँदैन तबसम्म संसद चल्न दिनु हुँदैन। त्यो लाचार विवश रवि लामिछाने अहिलेसम्म बालन शाहलाई माफी माग्नको लागि निर्देशन दिन सक्दैनन् भन्ने बित्तिकै यहाँनिर रवि लामिछानेले बालन शाहलाई कारबाही गर्ने त्यो ल्याकत राख्नु होला। कारबाहीले झन् बलियो बनाउँदैछन्। यहाँनिर बालन शाह र रवि लामिछाने एकै हो, एकै ड्याङका मुला हुन् भन्थे नि पहिला गाउँमा। रवि बालन एउटै ड्याङका मुला, त्यो मुलै नभनौँ, जस उनीहरू एउटै प्रवृत्तिका हुन्। एउटा सचिवले तपाईँको होला ऊ पदलोप होला, उसलाई लाग्यो होला अब रिटायरमेन्टमा जान्छु भन्ने भयो होला, कर्मचारी त्यही त हो, पद पाइयोस् भन्छन्, के भन्छन्, मुख्य सचिव हुने ख्वाब रहेछ कि मुख्य सचिव कि राजदूत चाहियो भनेर SMS लेखेको भरमा राति नै उठाएर लगेर चौकीमा 8 घण्टा राखराख्ती पार्यो, धन्न थुनिएनन्। भनेपछि राजा महाराजा भन्दा चर्को हो नि त। SMS लेख्नै नहुने, फेरि पहिलेदेखि उनीहरूको सम्बन्ध रहेछ, दुवै मधेसतिरको मान्छे, दुवै छिमेकी रहेछन्, राम्रै सम्बन्ध रहेछ, हितेरी बितेरी रहेछ, अनि किन लगेर हेरेसमेन्ट गर्नु? त्यस कारण म तपाईँलाई भन्छु, हेर्नुहोस् तपाईँलाई अर्को कुरा थाहा होला, हिजो फोक्सोमा पानी जमेको त्यही सुकुम्बासी बस्तीमा हुँदै अलिअलि बिरामी थिए अरे, त्यहाँ खासै बिरामी थिएनन्, तर त्यो होल्डिङ सेन्टरमा बस्दा चिसो बढेर फोक्सोमा पानी जमेको मान्छेको उपचार हुन नसक्दा हिजो फेरि अर्को एकजना मान्छेको मृत्यु भएको छ। त्यो मृत्यु हो कि हत्या हो, त्यो विषयमा पनि राज्य किन सिरियस हुँदैन? त्यस कारणले गर्दाखेरि म भन्छु, आज हर्क साम्पाङलाई सानो चोट लाग्यो भनेर तपाईँ खिसिटिउरी गर्दै हुनुहुन्छ, हाँस्नुहुन्छ। केपी शर्मा ओलीज्यूले देशभन्दा ठुलो कुरा केही पनि छैन, म देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा जान्छु भनेर हामीले कमिटमेन्ट लिएका छौँ। अलिकति म तपाईँलाई बुझाइदिन्छु। सिके राउतको अस्ति एउटा बयान आयो, उसले के भन्यो भने अब बालन शाहले जुन कुरा गरे उनलाई धन्यवाद, पहिला त खुत्रो उतार्थ्यो, उसले के भन्यो भने मधेसलाई कथित मधेस नामक छुट्टै देश बनाउन बालन शाहको यो अभिव्यक्तिले काम गर्छ। किनभने अब ब्रिटिस तत्कालीन ब्रिटिस 1816 मा भएको सुगौली सन्धि हामी पहिलाउँछौँ।
र त्यो सुगौली सन्धि खारेज हुने गरी 1950 मा नेपाल भारत मैत्री सम्झौता भएको छ। त्यो सम्झौताको आधारमा त्यस अगाडि त्यो सम्झौताको प्रोटोकल 8.1 मा के छ भने यस अगाडि गरिएका सबै सन्धि सम्झौता स्वतः खारेज हुन्छन् भनेको हुनाले उनीहरू सुगौली सन्धि पनि खारेज होस् भन्ने चाहन्छन्। बालेनले त त्यही कारण पो ग्रेटर नेपाल भने रहेछन्, अब सिके राउत त्यही भन्दैछन्। अब त्यो भयो भने के हुन्छ भने मधेस भन्ने देशलाई चाहिँ 2 लाख रुपियाँमा सुगौली सन्धि ताका किनेको रे हामीले। सुन्नुहोस्, मधेस छुट्टै देश थियो रे। यस्तो घटिया गैर ऐतिहासिक दाबी यिनीहरूले गरेका छन्। र अब युएनपिओ अनरिप्रेजेन्टेटिभ नेसन्स अफ पिपुल अर्गनाइजेसनको पाइपलाइनमा नेपाल मध्य देश मधेसलाई दर्ता गरेर राखेका छन्। एउटा डरलाग्दो सिन आइसकेको छ। या बुढी मऱ्यो भन्ने होइन, काल पल्ट्यो भन्ने समस्या हो। मैले तपाईँलाई भनिहालेँ, यी यावत कुराहरू हेर्दाखेरि नेपालको अस्तित्व नै युगोस्लाभिया जसरी सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बोस्निया हर्जगोभिना, कोसोभो लगायत अनगिन्ती टुक्रामा टुक्रियो। त्यसै गरी नेपाल त्यो अवस्थामा नपुगोस् भनेर हामीले ध्यान दिनुपर्छ। अब यतिखेर महानायक राजेश शर्मा र अर्को कुरो हजुर त म आउँछु, या त राजसभाले बालेन शाहजीको राजीनामा दिनुपर्छ, होइन भने गाउँ गाउँ बस्ती बस्तीबाट सुकुम्बासी गरिबहरू अब दाङमा पनि, अनि त्यसपछि तपाईँको यता के अरे धरानमा पनि हान्दैछन्, हर्क साम्पाङको छातीबाटै बुलडोजर चलाउँदैछन्। अब अति भएपछि अति सर्वत्र बजेते गाउँ गाउँ बस्ती बस्तीबाट जनता जुरुक्कै उठेर अब पुण्य गौतम हर्क साम्पाङलाई प्रधानमन्त्री मन्त्री बनायो, राजालाई नै लगेर सिपेज लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। एनिवे म तपाईँलाई भन्छु, जनविद्रोह यो सरकारले ननिम्ताओस्। गरिबहरूको ढाड सेके, मानवता विरोधी अपराध गरे, राष्ट्रघात गरे यिनीहरूले, देशद्रोह त्यति मात्रै होइन, गरिब मारा बजेट ल्याए, गरिबको ढाड सेके, बिजुलीमा कर लगाउने कुरा गरे, स्वास्थ्य सेवा बिमा खोसे, देश तबाह गरेका छन्। शेयर मार्केट ध्वस्त छ, सोधनान्तर व्यापार घाटा छ। एनिवे तपाईँले के भन्नु? ठिक छ, यतिखेर महानायक राजेश शर्माले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ बालेनलाई इङ्गित गर्दै, आजको यो डामाडोल अनिश्चित विश्व राजनीतिक परिवेशमा कुनै पनि राष्ट्रको नेतृत्व गर्ने व्यक्ति पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदाले राष्ट्रले गम्भीर चुनौतीहरू सामना गर्नुपर्ने अवस्था आउन सक्छ भनेर चाहिँ जुन फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, यसलाई कसरी? सोरे आना ठिक, आई एग्रीड विथ महानायक राजेश शर्मा, सुपरस्टार राजेश शर्मा। किनभने उहाँ भनेको वेल एजुकेटेड मान्छे। उहाँको हजुरबा कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो, माओवादी हजुरबा डाक्टर केशरजङ रायमाझी। उहाँको बुवा चुडाबहादुर हमाल आफैमा अम्बासडर राजदूत हुनुहुन्थ्यो, आमा पनि राम्रो हुनुहुन्थ्यो। त्यो स्कुलमा आएको महानायक राजेश शर्मालाई डेमोक्रेसी प्यारो छ, मानवता प्यारो छ, देश प्यारो छ। त्यसकारण उहाँ जतिको परिपक्व मान्छेले सुशीला राष्ट्र मन्त्री हुन सक्नुहुन्थ्यो। आई एम सो सरी, आई एम नट फिट फर पोलिटिक्स भनेर स्किप गर्नु। त्यसकारण रवि भन्दा कता स्तरीय व्यक्ति उहाँ हो। रवि लामिछाने बालेन शाह भन्दा स्तरीय अझ महानायक हुँदैन नि, कता नि। मैले त कुराकानी पनि गरेको छु। उहाँले व्यक्तिगत रूपमा मलाई पनि फेरि धेरै मन पराउनुहुन्छ। मलाई के भन्नुहुन्थ्यो भने उहाँको भाइ राकेश हमालको 13 दिनको उसमा म उहाँको घर, अहिले त त्यहाँ भत्कियो, उहाँ माथि बुढा नीलकण्ठ हुनुहुन्छ, त्यहाँ म गएको छैन। यहाँ भारतीय एम्बेसी अगाडि उहाँको घर थियो, त्यहाँ जाँदा पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू म हामी गएको थियौँ र त्यहाँ उहाँले मेरो तारिफ गर्नुभएको थियो। पुण्यजी तपाईँ कति ज्ञानको भण्डार हुनुहुन्छ, कसरी अध्ययन गर्नुहुन्छ, तपाईँको स्पेसली मलाई भोइस पनि मनपर्छ भन्नुहुन्थ्यो। अब के मनपर्छ? महानायक राजेश शर्माले भने जस्तै अपरिपक्वता, दूरदृष्टि छैन, 100%। अहिले राजनीतिक ज्ञान छैन, अनुभव छैन। देशलाई भड्कारोमा जाग्ने गरी जुन ढङ्गले एउटा घटिया भाष्य निर्माण गरिएको छ, नेपालले भारतको सीमा मिच्यो भन्ने, यो गलत कुरा हो। अहिले हेर्नुहोस्, दुर्गा प्रसादले आज प्रेस कन्फरेन्स गर्दैछन्। अहिले पछिल्लो समय दुर्गा प्रसादले पनि राष्ट्रको चिन्ता गरिरहेको मैले बुझेको छु। लुसिफरवादीहरूको भ्रमको जाल उनले तोडिरहेका छन्। यतापट्टि धवल शमशेरले पनि राप्रपाबाट विद्रोह गरिसकेका छन्। आज त धवल शमशेर र दुर्गा प्रसाद एउटै स्टेजमा देखा पर्दैछन्। हो, आज एउटै स्टेजमा सायद उनीहरू संयुक्त रूपमा जाने बारे सोच्दैछन्। म तपाईँलाई के भन्छु भने उनीहरूको सहयात्रा के हुन्छ, कसो हुन्छ। अब लिङ्गदेनको पार्टीमा रहेको फेरि ज्ञानेन्द्र साईले दाम्रो चढालेका छन्। ज्ञानेन्द्र साईको स्ट्याटस के हो भने राप्रपा रूपी डेरामा उनी बस्न गएका। अब घरबेटीलाई नै हताश गरेर घरै कब्जा गर्छन् भने हामीले भन्नु के छ र? तर त्यो पार्टीमा लिङ्गदेन होला, उनका प्रवृत्तिहरू कति गलत होलान्, उनी सैद्धान्तिक हिसाबले पछौटे चेतना राख्लान्, कन्जर्भेटिभ होलान्, तर त्यो राप्रपा भन्ने
घर छेद विच्छेद जीर्ण शीर्ण घर बनाउन ज्ञानेन्द्र शाहीले एउटा इँटा पनि राखेका छैन। त्यसको जग निर्माण गर्ने भने कमल थापा, हिजो सूर्यबहादुर गोकेन्द्रहरू थिए, आज यङदेनहरू नि हुन्। र कुन दिन यो झेल्के मान्छे अस्ति भर्खर टीकाराम कहाँ गएर भर्खर हार्नु भएको छ, अब निकाल्नु हुँदैन, केही गर्नु हुँदैन भन्दै थिए। यिनको औकात पनि छैन, यिनको कार्यकर्ता पनि छैनन्। अब यिनले चाहिँ गगन थापा स्टाइल र महाधिवेशन मध्यावधि महाधिवेशन गरेर अब विशेष महाधिवेशन गरेर पार्टी कब्जा गर्ने दुस्वप्न देखेका छन्। तर यिनले राप्रपावालालाई चिनेका छैनन्। बडे बडे भीमका गदाहरू पनि तिनले झुकाएका छन् त्यो पार्टीभित्र। त्यो पार्टी रहस्यमय छ र भोटकै कुरा गर्ने भने त यङदेनले 17,000 ल्याएका छन्, ज्ञानेन्द्र शाहीले जित्दा पनि 14,000, हार्दा पनि यङदेनले 17,000 ल्याएका छन्। को लोकप्रिय रहेछ भन्ने पनि देखिन्छ। हजुर, अब यतिखेर बोल्दै गर्दा चाहिँ धवल शमशेर र दुर्गा प्रसाद चाहिँ 11 बुथे सहमति गरेर अब नयाँ पार्टी खोलेर अगाडि बढ्ने जमर्को पनि गरेका रहेछन्। ठिक छ, यसले चाहिँ यस्तो यता लोकतान्त्रिक विधिबाट संघीय लोकतान्त्रिक गणतान्त्रिक प्रक्रियाबाट यो रासपा भन्ने सिद्धान्तहीन देशघाती पार्टीलाई धक्का दिन हर्क साम्पाङ आइरहनु भएको छ। उतापट्टि कन्जर्भेटिभ भोट ब्याङ्क अलि राजा साजा मान्ने पनि यतै थिए। अब यो राजा र धर्मको नाममा एटिएम कार्ड जसरी भजाएर खाने दिन सकियो। त्यो राप्रपा भन्ने बासी पञ्चमण्डलीको क्लब विघटित हुन लाग्यो। अब त्यसको अल्टरनेटिभमा दुर्गा प्रसाद र धवल शमशेर अगाडि बढेका छन् र उनीहरूले पनि रासपालाई नै असर गर्ने हो। त्यस कारणले ठिक छ। जुन रवि लामिछाने अब आज नै स्वदेश फर्किँदै हुनुहुन्छ, अब बालन शाहलाई कारबाही गर्ने कि नगर्ने, या अब मोदीजीको आशीर्वाद के कतिले भन्दैछन् रविजीलाई प्रधानमन्त्रीको आशीर्वाद र बालनलाई कारबाही गर्ने पनि भनिरहेको छन्, तपाईँको विश्लेषणले के भन्छ? अब रवि लामिछाने भारतको आश्चर्यजनक कदम हुन्छ। अब आज नै परराष्ट्र मन्त्री पनि भारत भ्रमण गर्नु भएको। अब यिनीहरू त चाकडीमा लागिसके, तुम शरणम गरेका छन्, घोडा टेकेका छन्। तुमेव माता पिता तुमेव सर्वम मम देव देव नम नम मोदी हर हर मोदी घर घर मोदी टाइपले लम्पसार दिल्ली भइसके। यिनीहरू लम्पसार परिसके। यी अमेरिकाका पनि मैले तपाईँलाई भनेको छु 2009 मा जर्ज सोरोजको फाउन्डेसनबाट चलेको ओपन सोसाइटीले फन्डिङ गरेको त्यो त्यहाँको स्वतन्त्र पार्टी नेसनल फ्रिडम पार्टीकै नेपाल शाखा हो यो। उसको पनि चुनाव चिन्ह, उसको पनि चिन्ह घन्टी छ, यिनीहरूको पनि चुनाव चिन्ह चर्चको घन्टी छ। त्यसकारण त्यसमा केही पनि फरक छैन। अब जहाँसम्म मलाई लाग्छ यो रासपा भन्ने पार्टी छ, सिद्धान्त पनि छैन, विचार पनि छैन। यो शुद्ध सिंहदरबार जलाउन, जेल नखु जेल ब्रेक गर्न यो भारतीय मिडियाले भनिरहेछन् त। उता गुजरातमा हत्याकाण्ड मचाउने मोदी, यहाँ चाहिँ तपाईँको सारा वितण्डा गर्ने जेल ब्रेक गर्ने रवि मिले भनेर भनिरहेछन्। तर मलाई जहाँसम्म लाग्छ नेपालको भारतले मात्रै निर्णायक भूमिका खेल्दैन। या डिप स्टेट जुन अमेरिका इन्डो वेस्ट छ त्यसले के गर्छ भन्ने कुरा हो। जे होस् अब भारतले के गोटी चाल्छ भन्न सकिँदैन। बालनले पनि पुरै चाकडी गरिरहेका छन्। नेपालको भारतले नेपालको भूभाग मिच्यो भन्ने बित्तिकै भोलि उसले तराई क्लेम गर्ला। के अरे नेपालले भारतको भूभाग मिच्यो भन्ने बित्तिकै तराईलाई क्लेम गर्ला, अन्त गर्ला। यो बालन शाह चाहिँ लेन्डुप दोर्जेको दोस्रो दर्जा, लेन्डुप दोर्जेलाई हेर्नु त कति सम्मान गरे। मानव पर्सिनु अगाडिको बोको जस्तै, अथवा दोस्रो दर्जा चाहिँ फेरि बालनले पाउँदैछन् भन्दै फाँसीको फन्दामा झुन्डाउन लागेको व्यक्तिलाई इच्छा भोजन गराइन्छ भने जस्तै लेन्डुप दोर्जेलाई इच्छा भोजन गराइयो, स्वागत गराइयो, तुल बिछ्याइयो। अन्तिममा जब हिमाली स्वतन्त्र राज्य सिक्किमलाई आरएन काओको मिसन अनुसार, मिसन र तपाईँ पढ्नु होला यो आरके यादवको किताब, आरएन काओ भन्ने रहका संस्थापक प्रमुख, उनलाई एउटा असाइनमेन्ट दिएको थियो सिक्किमलाई भारतमा विलय गर्ने, नेपाललाई पनि विलय गर्ने थियो, तर उनी सकेनन्। र भगवान पशुपतिनाथको कृपा छ, चीन छ यहाँ, भू राजनीतिक अवस्थाको आधारमा हामीले 1 इन्च पनि जमिन हामी गुमाउन दिँदैनौँ भनेर बसेका छौँ। सुन्नु, पछि त्यही लेन्डुप दोर्जेले भारतलाई सिक्किमलाई बेच्यो भन्दा हुन्छ। लेन्डुप दोर्जेले सम्झौता गर्यो, त्यो देशको अस्तित्व समाप्त गर्यो। अन्तिममा मथाई भन्ने नेहरूकालीन इन्दिरा गान्धीको सचिवले, म्याडम यो लेन्डुप दोर्जे आएर चाकडी गरिरहेछ, दिनौँ कालो कफी खान्छ, लबीमा बस्छ, तपाईँलाई भेट्न खोज्छ, तपाईँ किन भेट्नुहुन्न भन्दा उनले भने जवाफ यस्तो थियो, हेर मथाई तिमी मेरो बुवाको समकालीन, तर म अत्यन्तै इन्टेलिजेन्ट छु, बुद्धिमान छु, त्यसकारण म प्रधानमन्त्री भएँ, तिमी यो अवस्थामा छौ। एउटा कुरो तिमीले ख्याल गर्नु, और रेनेगार्ड अफ हिज मदरल्यान्ड शुड बी प्रोबेबल रेनेगार्ड अफ हिज कन्ट्री इन्डिया, आवर कन्ट्री इन्डिया। अर्थात् यो उसको मातृभूमि सिक्किमको गद्दार हो। त्यो गद्दार भोलि हाम्रो देशको पनि गद्दार हुन्छ, त्यसलाई कुनै स्थान दिनु हुँदैन भने अन्तिममा उनका दिनहरू रोएर बित्थे, रातहरूले सिरानी भिजाउँथे रुँदा रुँदै, र ती पश्चातापको आँसु चुहाउँदा चुहाउँदै
नर्क खस्ने गरी मृत्युवरण गरे भनेपछि गद्दारहरूको कुनै इतिहास हुँदैन र देश विरुद्ध घात गर्नेलाई आमाको पनि श्राप लाग्छ। ठिक छ पुनि सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर सिरामा चाहिँ जुन एसईमा चाहिँ विद्यार्थीहरूले चाहिँ मोबाइल लगेका रहेछन्, 7वटा आइफोन, 489वटा एन्ड्रोइड फोनहरू लगेको रहेछन्। प्रहरीले त्यतिखेर चाहिँ बरामद गरेको रहेछ एक्जाम गर्दाखेरि। तर यतिखेर ती फोनहरू चाहिँ पानीमा डुबाएर नष्ट गरिएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब पहिलो चिटिङ गर्ने कुरा पनि डिजिटलाइज भएछ। योभन्दा अगाडि तर कतिले भन्दैछन् कि यो व्यक्तिगत सम्पत्ति ठिक छ जफत गरे होला, तर यसरी नष्ट गर्नु चाहिँ कानुनी भयो भन्दै। त्यो गर्नु गलत हो, म त्यसमा आउँदैछु। एकजना पुरा चोर भन्नुपर्छ, यी इँटा टोलको भेटे कि मैले। अब ऊ अहिले ज्यामी काममा लागिसक्यो। भाइ तिमी के गर्छौ भने उसले चोर नि रहेछ, पहिला पकेट बगली मार्ने रहेछ। उसले प्रष्ट भन्यो सेटिङ हुन्थ्यो दाइ, अहिले प्रशासनले पनि खुवाइन्थ्यो, यताउता गरिन्थ्यो। एउटा त चोरेरै तपाईँको 6-7 करोडको सम्पत्ति जम्मा गरे मान्छेको पनि कथा कहानी थाहा छ तपाईँलाई। ऊ अहिले जेलमा गइसकेको छ पूर्वपक्षको लागि। अब हुन त हनी ट्याप गर्ने आदि इत्यादि मान्छेका पनि कथा छन्। तुलसा कलेक्सनको पनि आफ्नै कथा व्यथा छ। उनी जेलमा थुनिसकेका छिन् अहिले पूर्वपक्षको लागि। अब म तपाईँलाई भन्छु, त्यो चोरले के भन्यो भने अनि पेसा मैले छोडिँदा भन्यो, उसको लागि पेसा रहेछ। किन भनेको सबै अहिले खल्ती एप आयो अनि ई सेवा आयो, अब पर्स पैसा वालेटको पैसा बोक्दैनन्, के चोर्नु भनेको के भने जस्तै चिड पहिला बाथरुममा गएर टोयलेटमा गएर चोर्थे। मैले त जिन्दगीभरि चिटिङ गरिनँ होइन, तर अहिले चाहिँ मोबाइलको प्रविधिबाट मोबाइलमै चिट छ भन्ने बित्तिकै त्यो पनि डिजिटलाइज भएछ भन्ने बुझ्नु पर्यो हामीले। अब यहाँ पण्डितलाई पनि दक्षिणा दिँदा ए बाजे खै ल्याउनु त तपाईँको क्युआर ल्याउनु त, यी सेवा कति हो, ए पैसा हालिदिन्छु भन्ने बेला भइसक्यो। पेपरहरू विलोप भइसके। अब त्यसरी चिट चोरे भन्दैमा विद्यार्थीको मोबाइलमाथि के को शत्रुता? त्यो त अमूल्य थियो, त्यो नष्ट गर्न पाइयो। 1 करोड भन्दा बढीको गुच्चा खेले भन्दैमा गुच्चा फ्याँक्न पाइयो, किनभने विद्यार्थीले विद्यालयमा आएर गुच्चा खेल्नु भएन, फ्याल्दिन्छन्। त्यो खासै भ्यालेबल पनि होइन। तर ती एन्ड्रोइड फोनहरू, ती स्मार्ट सेटहरू काचाकुचुक पार्ने, पानीमा डुबाउने, यो चाहिँ वास्तवमै घटिया काम हो। यो काम गर्नेलाई आर्थिक दण्ड पनि हुनुपर्छ। आर्थिक दण्ड हुनुपर्छ हैन? एउटा व्यक्तिको कसैको सम्पत्ति चाहिँ नष्ट गर्न पाइँदैन। त्यो एक त विद्यार्थीले त्यसो गर्नु हुँदैन, त्यो ब्लन्डर हो। गर्नु पर्थ्यो के भने उनीहरूको मोबाइल अभिभावक बोलाएर दिने, उनीहरूलाई माफी मगाउने र त्यस बापत उनीहरूलाई केही। यतिखेर चौतर्फी विरोध भइरहेको छ क्या। यतिखेर अब चौतर्फी विरोध हुँदाखेरि शिक्षा मन्त्री सस्मितले पनि चाहिँ यो चाहिँ हामीले गर्न लगाएका होइनौँ, प्रदेश शिक्षा मन्त्रीले गर्न लगाएका हुन्, उतैतिर चाहिँ जवाबदेही माग्नु। शिक्षा मन्त्री कस्तो दिमाग भएको मान्छे, बुद्धि छैन, दिमाग भयो। त्यो 2 धार्डीको टाउकोमा 2 पाउ त गिदी होला नि, सोच्नु पर्दैन। मोबाइल फुटाएर त्यो मोबाइल सकिएको शत्रुता। कुनै मूर्ख मान्छे अथवा बच्चा केटाकेटी बुद्धि नभएको मूर्ख मान्छे हिँड्छन् अनि काहीँ ठेस लाग्छ, त्यो ठेस लागेको ढुङ्गालाई मार शत्रुता गर्छन्। त्यस्तै हो कि यो मोबाइल सकिएको शत्रुता। यो त वास्तवमा जनताको सम्पत्ति नष्ट हो, यो गलत भयो। ठिक छ, अन्तिममा छौँ। अब एउटै प्रश्न, जुन केपी शर्मा ओली लामो समयपछि चाहिँ देखा पर्नुभयो एक कार्यक्रममा, तर निकै आक्रोशपूर्ण देखा पर्नुभयो के। जुन सरकारले सम्पत्ति शुद्धिकरण छानबिनको आयोग गठन गरेको छ, केपीजीले भन्नुभयो कि तिमीहरूले जलाएर अझ खरानी बनाएर पुगेन, के को सम्पत्ति जाँच के को विवरण मैले दिनु पर्यो, मसँग खरानी छ त्यही खरानी उठाएर लैजा भन्नुभयो। यसलाई कसरी लिनुभयो? खुकुरीको चोट अचानक थाहा हुन्छ। उहाँको म्याडमले दुःख गरेर बनाएको त्यो घर अपराधीहरूले जलाइदिए। त्यो घर सकिएको शत्रुता थियो। अब त्यो त ट्रस्टलाई दिने भन्नुभएको थियो उहाँले, उहाँको निजी सम्पत्ति सबै, किनभने उहाँका सन्तान थिएनन्। त्यो राज्यलाई आउने सम्पत्ति जम्मै जलाएर खरानी बनाए। उहाँको मात्रै होइन, सबैको सामूहिक भावना पनि त्यही हो। अब उल्टै घाउमा नुनचुक लगाउने त्यत्रो पीडा छ। तपाईँको एउटा राष्ट्रवादी होला, उहाँको व्यक्तिगत इगो होला, कमजोरी होला, तर देशको लागि त उहाँ त धेरै काम लाग्ने व्यक्ति हो नि। उहाँले बोलेको सुन्नु त तपाईँ भावुक हुनुहुन्छ। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि 1 इन्च पनि भारतको जमिन नेपालले बेचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको हितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा, के का लागि बोलियो?
प्रधानमन्त्री त्यस दिन न कार्यक्रम न प्रश्नोत्तर न नियमावली अनुसारको कुनै कुरा न बोलाइ अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको, नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। ठिक भन्नुभयो केपी शर्मा ओलीज्यू। एनिवे सबै देशभक्तहरू गाउँ गाउँ बस्ती बस्तीबाट उठौँ। आमा बालनले देश बनाउँछ भन्थे, बालनले देश के को बनाए, सबै तबाह गरे। देश चाहिँ हाम्रो देश चाहिँ मिच्दै नमिचेको सीमा मिचेको छ भन्ने झुटो कुरा गरे, देशलाई फसाए, गम्भीर किसिमको राष्ट्रघात देशद्रोह गरे, गरिबहरूको बस्ती भत्काए। मैले भनिहालेँ 4 जना त अलरेडी सुकुम्बासी बस्तीमा, 2 जनाले आत्महत्या गरे। एउटा बाबु सानो 22 महिनाको बाबु चिसोको कारण निमोनियाले बिते, 1 जना महिलाको हार्ट एट्याक भयो। त्यसको दोष लिनु पर्दैन। भोलि आत्महत्या दुरोत्साहन पनि लाग्न सक्छ। त्यसकारण हिजो रवि लामिछाने हेर्दा के को मानवता, आफ्नो ल्याटिनो केटीबाट अवैध रूपमा जन्माएको सन्तान कहाँ छ, गोद लिएका छैनन्, आफ्ना 2 छोरीलाई कहिले सामाजिक सञ्जालमा ल्याएर फोटो हाल्दैनन्। अनि त्यसपछि त्यस्तो मान्छेले देशलाई माया गर्छ। रवि लामिछाने आफै नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भएको व्यक्ति होइन, अहिलेको प्रधान। अनि मैले अमेरिकी नागरिकता त्यागेँ भन्छन्, निशा प्रमाण बुझाएका छन्, हामीले देखेका छौँ, छैनौँ। अब अर्को कुरो, जो मान्छे अमेरिकी युथ काउन्सिलको मेम्बर छ उसले देशलाई माया गर्छ, त्यसैले यिनीहरूको हृदयमा माया प्रेम करुणा छैन। र रवि लामिछानेले हिजो शालिग्राम पुडा सैनीको आत्महत्या हुँदा आज शीर्षाको कुरा गर्छन्। शालिग्राम पुडा सैनीले त मर्ने बेलामा श्राप दिएर गएका छन् रवि लामिछाने, दीपक बोहरा, युवराज कडेल सबैलाई। अब हेर्नु न अहिले कहाँ मेटिन्छ। त्यो श्राप भनेको सधैँ तपाईँको टाउको माथि हुन्छ। त्यही श्रापले त रवि विचलित छन्। उनी हुन सक्दैनन् प्राइम मिनिस्टर, हुनु पनि हुँदैन। अब प्राइम मिनिस्टर हुने भनेको देशभक्त व्यक्ति हो। अब जनविद्रोह हुन्छ। रवि लामिछाने प्राइम मिनिस्टर प्रधानमन्त्री हुन दिनु हुँदैन। उनी बालेन जतिकै खतरनाक छन्। उनीहरूको लाइनै एउटै, हुन दिनु हुँदैन। एउटै हो, एउटै हो। समर्थकले अबको शक्तिशाली प्रधानमन्त्री रवि भन्दै होइन, त्यो कसले के भन्छ भन्ने बेग्लै कुरा छोडौँ होइन। जसलाई पनि यहाँ तपाईँको सामाजिक सञ्जालमा हिट खायो कि प्रधानमन्त्री भनिदिन्छन्। मेरो पनि भिडियोको पनि फ्युचर प्राइम मिनिस्टर भनेर लेख्छन्। म चाहिँ योग्य नै छु फेरि, तर अब त्यस्ता पद बाँडिरहेका हुन्छन्। को हुन्छ को हुँदैन राम जाने। हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।